हेलो हेलो नमस्ते नमस्ते सम्पूर्णलाई कार्यक्रम के हजुरहरूलाई थाहा छ मार्फत म उपस्थित भइसकेकी छु कविता भट्टराई अधिकारी भारतको सिलगढीबाट। हजुरहरू सबैसँग आफूले जानेको कुराहरू हामी साटासाट गरौँ भन्दै हजुरहरूलाई यस कार्यक्रममा स्वागत गर्दछु र जसमा मैले हजुरहरू समक्ष के हजुरहरूलाई थाहा छ भन्दै एउटा भनाइ राखेकी थिएँ। 1 डिसेम्बर 2025 को दिन र आज 2 डिसेम्बर 2025 को दिन म हजुरहरू समक्ष जसले मलाई कमेन्ट गर्नुभयो, जसले मलाई लाइक सेयर गरिदिनु भयो उहाँहरूलाई धन्यवाद दिँदै, जसले हेरिदिनु भयो उहाँहरूलाई धन्यवाद दिँदै सो भनाइको उत्तर म हजुरहरू समक्ष राख्दछु र मैले हजुरहरू समक्ष राखेको भनाइ थियो श्रद्धा बिना कुनै पनि ज्ञान लङ्गडो हुन्छ। यो भनाइ कसको हो भनेर र यो भनाइ थियो महात्मा गान्धीजीको। र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद र हामीलाई कमेन्ट गरी सहयोग गरिदिनु भएको थियो। सर्वप्रथम निर्मल दाहालज्यू जो चाहिँ यहाँ सालगढीबाटै हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद सहित राधे राधे भन्दछु। र हामीलाई दोस्रो कमेन्ट गरी सहयोग गरिदिनु भएको थियो नेपालबाट मातृका ढकालज्यूले र उहाँले भन्दै हुनुहुन्थ्यो जीवनसँग जन्म छ मृत्यु छ र बाँकी अरू थाहा भएन भनेर भन्दै हुनुहुन्थ्यो। र सबैलाई धेरै धेरै धन्यवाद जसले हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो र सेयर गरिदिनु भयो। सबैलाई म एकचोटि पुनः धन्यवाद टक्राउँदै सोझै आजको प्रश्नतर्फ जाँदछु र आजको प्रश्न हजुरहरू समक्ष छ। गाई बस्ने ठाउँलाई गोठ भनिन्छ र बाख्रा बस्ने ठाउँलाई खोर भनिन्छ भने हात्ती बस्ने ठाउँलाई के भनिन्छ? हजुरहरू जसले चाँडै कमेन्ट गर्नुहुनेछ तीनजनाको नाम भोलि यसै समयमा उपस्थित भएर म हजुरहरू सबैलाई उल्लेख गर्नेछु नाम र यसको उत्तर पनि उल्लेख गर्नेछु र यसरी नै हजुरहरूले सदैव साथ र सहयोग बनाइराख्नुहुनेछ भन्दै मिठो आशा साच्दै आजको यस कार्यक्रमबाट म पनि बिदा चाहन्छु र भोलि यसै समयमा हजुरहरू समक्ष भेट्ने बाचा गर्दै प्रतीक्षा साच्नुहोला भन्दै हजुरहरू सबैलाई धन्यवाद भन्दै शुभरात्रि भन्न चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।